महोदय अनि प्रमुख कार्यकारी अधिकृत सीईओ आदरणीय द्विवेदी सर उपस्थित आईयुएम में भाइब्रेन्ट स्कलरशिप में 33rd ब्याच बाट अध्ययनरत भाई बहनीहरु, सर्वप्रथम यो आईयुएम को 33rd ब्याच में भाइब्रेन्ट स्कलरशिप प्राप्त गरेर आफ्नो डाक्टर बन्ने मार्गलाई प्रशस्त गरेकोमा वन्स अगेन एकपटक फेरि म भाई बहिनीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गत वर्ष आईयुएममा बुझाउनु पर्ने पहिलो किस्ता हामीले मङ्सिर 10 गते एउटा भव्य समारोहका बीच हामीले प्रदान गरेको कुराहरु हाम्रो मानसपटलबाट बाहिर जान गएको छैन, अझै ताजा छ। र अहिले हामीले जुन दोस्रो किस्ता छ, दोस्रो किस्ता चाहिँ अब समय को कारणले गर्दाखेरिमा हामीले भव्य प्रोग्राम मा यो चेक दिन पाएनौँ, किनभने हामीले यो फागुन मसान्तसम्म भर्ना गरिसक्नुपर्ने र हाम्रो प्रमुख अतिथि लगायत हाम्रा विभिन्न कुराहरू हामीले मिलाइ सक्ने अवस्था नरहेकोले त्यो कार्यक्रम हामी पछि गर्ने गरी भाइ बहिनीहरूको पढाइ लेखाइमा बाधा नपरोस् भन्ने हिसाबबाट समयमै हामी आज बुधबार अझै शुक्रबारसम्म समय हुनाहुँदै पनि हामी 2 days अर्लियर हामीले भाइ बहिनीहरूको भाइब्रेन्टले के गर्ला कसो गर्ला भन्ने व्यापक शङ्का उपशङ्काहरू बजारमा विद्यमान रहेको त्यो कुराहरूलाई चिर्दै भाइब्रेन्टले जे बोलेको थियो त्यो कुरा गर्छ गरिराखेको छ, त्यसमा फेरि पनि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र इन्ट्रान्स प्रिपरेसनको नाममा जुन खालको अनहेल्दी प्रचार प्रसारहरू बजारमा भइरहेका छन् ती कुराहरूलाई भाइ बहिनीहरूले आफ्नो क्षेत्रबाट पनि स्पष्ट धारणाका साथ कन्फिडेन्टली भाइब्रेन्टको भाइब्रेन्टले जे बोलेको थियो त्यो गरेका थियो भन्ने हिसाबबाट भाइ बहिनीहरू अगाडि बढ्नुहुन्छ भन्ने हामीले आशा पनि राखेका थियौँ। र सबैभन्दा पहिला अब यो चेक हस्तान्तरणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु, त्यसपछि सारगर्भित मन्तव्यका कुराहरू रहनेछन्। र यो चेक हस्तान्तरण संयुक्त रूपमा गरिदिनुको लागि म चाहिने यस संस्थाका अध्यक्ष महोदय केपी शर्मा सर र सिइओ आदरणीय सुनिल कुमार द्विवेदी सरलाई संयुक्त रूपमा चेक हस्तान्तरण गर्नको लागि अनुरोध गर्छु। र सबैभन्दा पहिला पवन ग्यावाली भाइब्रेन्ट स्कलर इन आईओएम 33rd ब्याच र पवन ग्यावाली भाइलाई धेरै धेरै बधाई, उनले चेक दिइसकेका छन्। र त्यसै गरी कृष्ण सोनी संयुक्त रूपमा चेक प्रदान गर्नको लागि म सरलाई अनुरोध गर्छु। र त्यसै गरी पवित्र अधिकारी बहिनी र उनलाई पनि चेक हस्तान्तरण गरिदिनुको लागि सरलाई म अनुरोध गर्छु। अनि सौरभ थापा र हाम्रो चेक हस्तान्तरणको कार्यक्रम सम्पन्न भइसकेको छ र भाइ बहिनीहरूले 8,70,000 रुपियाँको जुन दोस्रो किस्ता हो त्यो किस्ता भाइ बहिनीहरूले प्राप्त गरेका छन्। र यो कुरालाई भाइ बहिनीहरूले पनि आफ्नो हिसाबबाट भाइब्रेन्टले गरेको जुन योगदान छ हामीले जुन सामाजिक उत्तरदायित्व बोध गरेर आइयुएममा जुन 33rd ब्याचमा 4 विद्यार्थीहरूलाई हामीले आइयुएमले दिने सुविधा अनुसारको सुविधा हामीले प्रदान गरेका छौँ, यो कुराहरूलाई अझ घनीभूत ढङ्गले प्रचार प्रसार गर्नेछन् भन्ने आशा राख्दै अब अलिकति सारगर्भित मन्तव्यको कार्यक्रम अगाडि बढाउन म चाहन्छु। र यो स्कलरसिप पाउँदाखेरिमा सुरुबाट अहिलेसम्म के कस्तो खालको अनुभूति भयोहरू भयो, के सोचिएको थियो? पहिलो वर्ष भाइब्रेन्ट नयाँ संस्था थियो होइन, बजारमा चाहिँ यति यति पैसाको छात्रवृत्ति दिँदैछ भन्ने त्यो माहौलमा अहिले दोस्रो किस्ता पनि ग्रहण गरिसक्दाको अवस्थासम्म भाइ बहिनीहरूले कस्तो खालको महसुस गरेका छन्? सबैभन्दा पहिला पवन ग्यावालीलाई आफ्नो धारणा राख्नको लागि अनुरोध गर्दछु। कस्तो भनौँ, 12th क्लासको इक्जाम
डक्टर बन्ने भन्ने त भयो, अब कहाँ पढ्ने कसरी पढ्ने भन्ने कुरा आउँदाखेरि सिनियरहरूसँग मैले बुझेँ, बुझ्दाखेरि भाइब्रेन्ट नै पढ्ने भन्ने जस्तो कुरा भयो। अनि प्रिबुकिङ गर्न आएँ, अनि बुकिङ गरिसकेपछि अब पढ्न त पढ्ने कसरी पढ्ने भन्ने हुन लाग्यो, तर भाइब्रेन्ट आएर पढ्दै गर्दै जाँदाखेरि अब यहाँको टिचरहरू टिचर टिम नै त्यस्तो राम्रो भएको कारणले गर्दाखेरि पढ्दै गइयो र धेरै कुरा जान्दै पनि गइयो। अनि इन्ट्रान्स इक्जाम दियो, इन्ट्रान्स इक्जाम दिँदाखेरि अब त्यहीँ 100 क्वेसन 2 घन्टामा गर्नुपर्ने, अलिअलि गल्ती त भइहाल्छ। त्यस्तै हुँदाखेरि अब ठ्याक्क त्यो बोर्डर लाइनको मार्क्स आयो, थोरै पछाडि गरेर मार्क्स आयो। अनि त्यसपछि भाइब्रेन्ट स्कलरसिप भनेर पहिले भाइब्रेन्ट स्कलरसिप इक्जाम पनि दिएको थिएँ, अनि त्यो दिँदाखेरि अब भनौँ न अब भाइब्रेन्टले अब 1,20,00,000 स्कलरसिप त्यतिकै आफ्नो पैसा त्यतिकै कसले त्यहाँ अरूलाई भनेर दिन्छ र भनेर अलिकति कन्फ्युजनको माहौल पनि भयो। तर पछि चाहिँ अब के हुन्छ भन्ने माहौलकै बिचमा चाहिँ भाइब्रेन्टले भव्य कार्यक्रम गरेर हामी 4 विद्यार्थीहरूलाई स्कलरसिप दियो, र त्यसपछि अब फर्स्ट किस्ता बुझाइयो, भर्ना भइयो, पढ्दै गइयो, अब एक वर्ष भयो र अहिले सेकेन्ड किस्ता यसरी बुझिरहेको छ। र म चाहिँ भाइब्रेन्टले अब यसरी भनौँ न सामाजिक उत्तरदायित्व भाइब्रेन्टको लागि होला, तर मेरो लागि चाहिँ धेरै धेरै ठुलो कुरा हो। मैले आफैले आयोमा पढ्ने भनेर पछि डक्टर नै हुन्छु भनेर पनि आफैले कुनै पनि हालतमा 30,00,000 तिरेर पढ्न सक्ने थिएन, र अर्को त्यसपछि अब एमओए आउँथ्यो होला, धरान आउँथ्यो होला, तर निस्किन्छ भनेर त कसैले भन्न सक्थेन नि। त्यस कारणले गर्दाखेरि आइओएममै पहिलो इन्ट्रान्स मात्र दिनु पऱ्यो, दोस्रो इन्ट्रान्स दिनु पऱ्यो, र त्यो डिप्रेसन भएन, केही भएन, मैले आइओएममै भन्नु पाएँ। त्यसको लागि म भाइब्रेन्टप्रति निकै नै आभारी छु। अनि बारेमा चाहिँ कुरा गर्दा, मैले जब भाइब्रेन्ट ट्रेन गरेँ अनि यस्तो माहौल थियो यता इन्ट्रान्स प्रिपेरेसनको बेलामा कि अब इन्स्टिच्युट धाउँदा नै अब कुन इन्स्टिच्युट राम्रो छ, कुनमा चाहिँ टिचरहरू राम्रो छन्, कुनमा चाहिँ पढाइ राम्रो हुन्छ, त्यही सोच्न चाहिँ बढी टाइम लाग्ने थियो। तर भाइबन्डमा आएपछि भाइबन्डबाट बुझ्दा यहाँको टिचरको टिम हेर्दा धेरै एक्सपिरियन्सहरू टिचर पाइयो, जसले गर्दा अब पछि पढ्दै जाँदा चाहिँ विद्यार्थीलाई चाहिने हरेक एक्सपिरियन्स र जुन प्लस टूको भिन्नता हुन्छ इन्ट्रान्स एक्जामदेखि